हेलो गाइज, सो यो भिडियोमा हामी चाहिँ 2073 को सोइल मेकानिक र हामी क्वेसन नम्बर 2 को बी गर्नेछौँ होइन। अब चाहिँ यो एकदम चाहिँ सोधिरहेको छ, यो रिपिटेड क्वेसन हो भनेपछि हामी चाहिँ यसको सोल्युसन गर्छौँ होइन। अब यो चाहिँ 8 मार्क्समा सोध्छ होइन। अब यसमा भनेपछि हल्का यो लङ हो तर चाहिँ इम्पोर्टेन्ट छ होइन। सो भनेपछि अब क्वेसनतिर हामी लाग्छौँ। अब क्वेसनमा के भनेको छ भन्दाखेरि डिटरमाइन द रिजल्टेन्ट फोर्स एन्ड इट्स पोइन्ट अफ एप्लिकेसन अन द भर्टिकल सर्फेस अफ द वाल is the angle of internal friction for both layer is 30 degree। दुईटै लेयरको लागि हाम्रो चाहिँ एंगल भनेको थीटा इक्वल टु हाम्रो 30 दिएको छ हैन, फाइ यसमा पनि 30 दिएको छ। अनि त्यसपछि यहाँ फिगर दिएको छ हैन। हाम्रो चाहिँ यो गामा भनेको हाम्रो माथि लेयरको लागि हाम्रो 18.5 दिएको छ, हाइट भनेको 3, अनि तल्लो लेयरको लागि गामा स्याट भनेको 20 दिएको छ र डिस्टेन्स हाइट भनेको 3 मिटर। सो अब चाहिँ यसको हामी सोलुसनतिर लाग्छौँ हैन। सो भनेपछि अब यसको लागि चाहिँ पहिला हामी भनेपछि हामी पहिले चाहिँ हामी यसको चाहिँ कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ हामी गर्छौँ हैन, निकाल्छौँ। त्यो जरुरी हुन्छ, त्यो ननिकालिकन त हामी फोर्स निकाल्न सक्दैनौँ हैन। सो पहिला हामी चाहिँ 1 नम्बरमा के लेख्छौँ, क्याल्कुलेसन अफ एक्टिभ अर्थ प्रेसर फोर बोथ, दुवै लेयरको लागि चाहिँ हामी निकाल्छौँ हैन। भनेपछि यसमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो प्यासिभ हुन्छ र एउटा एक्टिभ हुन्छ। भनेपछि म दुईटा यो साइडमा म लेखिदिन्छु। यदि नोट गरिदिउँ न, नोट यदि हाम्रो एक्टिभ चाहियो, के ए चाहियो हैन, एक्टिभ चाहियो भने हाम्रो फर्मुला हुन्छ 1 माइनस साइन थीटा बाई 1 प्लस साइन थीटा, एक्टिभको लागि भयो। यदि प्यासिभको लागि चाहियो भने, केपी को लागि चाहियो भने हाम्रो यो उल्टा हुन्छ, जस्ट अब प्लस वाला माथि जान्छ 1 प्लस साइन थीटा अनि 1 माइनस साइन थीटा। अब यसमा दुईटैको लागि सेम एंगल छ भने हामी एउटा मात्र निकाल्छौँ, नत्र दुईटा निकाल्नु पर्छ हैन। माथिको लागि बेग्लै एंगल फरक दियो भने दुईटा निस्किन्छ, माथिको लागि बेग्लै तलको लागि बेग्लै। बट यहाँ दुवै केसमा चाहिँ दुवैको एंगल सेम छ भने एउटा मात्र निकाल्छौँ। अब यसमा चाहिँ हाम्रो के भनेको छैन भने हामी एक्टिभ निकाल्छौँ हैन, एक्टिभ निकालेर हामी गर्छौँ हैन। यदि प्यासिभ चाहिँ टोकेर दिएछ भने प्यासिभ गर्छौँ, नत्र हामी प्रायः जसो एक्टिभ गर्छौँ। सो पहिला हामी चाहिँ यहाँ एक्टिभ टाइम निकाल्छौँ भनेपछि के ए निकाल्छौँ। फर्मुला हुन्छ 1 माइनस साइन फाइ 1 प्लस साइन फाइ 1 माइनस, अब साइन 30 भनेको 1/2, यसको पनि 1 प्लस 1/2। अब यसलाई चाहिँ हामी गऱ्यो भने 0.33 आउँछ। भनेपछि के ए हाम्रो 0.33 आयो। फर्स्ट काम हाम्रो सक्यो हैन। सो अब चाहिँ के गर्छ भन्दाखेरि हामी अब सपोज मैले के गरेँ भन्दाखेरि ए माने, यसलाई बी माने, यसलाई सी माने। सो अब चाहिँ हामी नाउ एज वी नो दैट calculating effective stress on अथवा 8 भनौँ न, 8 सेक्सन ए। अब ए सेक्सनमा हामी पहिला यसको चाहिँ इफेक्टिभ स्ट्रेस निकाल्छौँ हैन। भनेपछि अब हाम्रो चाहिँ अब यसमा भनेपछि माथिमा चाहिँ कुनै पनि लोड लागिरहेको छ भने हैन, त्यो केसमा हाम्रो चाहिँ सिग्मा भनेको 0 हुन्छ, म्यू पनि हाम्रो 0 हुन जान्छ। अब यसमा यसको फर्मुला हुन्छ हाम्रो गामा इन्टु हाइट। अब यसमा त माथि कुनै हाइटै छैन हैन, 0 हुन्छ। यसमा पनि गामा डब्लु इन्टु यहाँ हुन्छ हैन। अब यसमा त पानी पनि केही छैन भने यो पनि 0 हुन जान्छ र इफेक्टिभ स्ट्रेस भनेको गामा माइनस यु हुन्छ, यो भनेको 0 नै हुन्छ। यति बुझ्नु होला। भनेपछि पहिलो चाहिँ सेक्सन ए मा चाहिँ हाम्रो पुरै 0 आयो, तीनटै 0 आयो, हाम्रो तीनटै 0 आइसक्यो हैन। सो अब चाहिँ हामी अब 8B सेक्सनमा हेर्छौँ हामी। पहिला यसलाई 1 भन्दिनँ, यही 1 गरिदिएँ ल, यहाँ 2 गरेँ। 8 सेक्सन बीबी। अब बीबी को केसमा भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, बीबी को केसमा भन्दाखेरि हाम्रो बी को जस्ट एउटा एबोभ गर्छौँ, जस्ट एबोभ, र एउटा बी को जस्ट बिलो गर्छौँ। भनेपछि लोअर र
लोअर के अरे अप्पर र लोअर लेयरको दुवैको हामी गर्छौँ बीको जस्ट बी सेक्सनमा भनेपछि हामी अब यसमा ए गरौँ न ए अब यसमा हामी के भन्छौँ जस्ट एबोभ बी बीको जस्ट एबोभमा अब एमोभमा गर्दाखेरि हाम्रो फेरि सिग्मा इक्वल टु गामा इन्टु डिस्टेन्स हुन्छ होइन यहाँ चाहिँ बनाऊँ या डी बनाऊँ यहाँ चाहिँ भनिदिएँ मैले अब यसमा भनेपछि बीको जस्ट माथिमा गामा हाम्रो दिएको छ 18.5 र डिस्टेन्स भनेको 3 दिएको छ भनेपछि त्यही हामी यहाँ गर्छौँ 18.5 इन्टु 3 55.5 18.5 इन्टु 3 ल ठिक छ किलो न्युटन पर मिटर क्युब एउटा चाहिँ हाम्रो यो निस्किसक्यो अब चाहिँ हामी यु निकाल्छौँ अब यु भनेपछि बीको जस्ट एबोभमा यहाँ हेर्नुहोस् बीको जस्ट एबोभमा पानी छैन यो हाम्रो वाटर ग्राउन्ड टेबल हो योभन्दा तल यसमा चाहिँ पानी छ हामी बुझ्न सक्छौँ योभन्दा माथि चाहिँ पानी छैन सो यो हाम्रो 0 हुन जान्छ अनि इफेक्टिभ स्ट्रेस भनेपछि यु माइनस सिग्मा माइनस यु भनेपछि हाम्रो त्यति नै रहन्छ 55.5 किलो न्युटन पर मिटर क्युब बीको जस्ट एबोमा सक्यो अब जस्ट बेलोमा गर्छौँ एट जस्ट एबो भइसक्यो बेलो बेलो बे बीको जस्ट बेलोमा गर्दाखेरि सिग्मा पनि हाम्रो गामा इन्टु डी अब यसमा पनि सेम हुन्छ भनेपछि हामी भन्नलाई त बीको तल तल भनिरहेको छौँ तर हामी माथिकै लिन्छौँ गामा र डी 18.5 इन्टु 3 भनेपछि हाम्रो 55.5 नै आउँछ तर यहाँ हामी के गर्यो भन्दाखेरि जस्ट एबोभमा गर्दाखेरि हाम्रो चाहिँ पिए फोर्स पनि निकाल्नु पर्यो भनेपछि पिए निकाल्नु पर्छ हैन जसको फर्मुला हुन्छ केए अनि सिग्मा बार भनेपछि केई भनेको 0.33 आएको थियो अनि यो जस्ट हामीले निकाल्यो 55.5 यो क्याल्कुलेटिङ गर्दाखेरि हाम्रो 55.5 इन्टु 0.33 18.3 भनेपछि हाम्रो पिए भनेको 18.3 निस्क्यो यो पनि हाम्रो किलो न्युटन पर मिटर क्युबमै हुन्छ यो भनेको हाम्रो यो PA1 गरे मैले अब फेरि यसको लागि पनि हामी PA निकाल्छौँ हैन PA अब 2 गर्दिए मैले ल यो भनेको फेरि त्यही हुन्छ KA अनि इन्टु सिग्मा बार यो भनेको फेरि ठ्याक्क त्यही आउँछ हाम्रो किनभने सेम छ नि भ्यालु सो अब भनेपछि हामी चाहिँ 3 मा 8.C गर्छौं अब 8.C मा हामी हेर्छौं सिग्मा भनेको हाम्रो अब यसमा चाहिँ हाम्रो गामा 1 इन्टु एच 1 प्लस गामा 2 इन्टु एच पनि 2 गर्छौं भनेपछि जस्तै म यहाँ देखाउन चाहन्छु तपाई यहाँ हेर्न सक्नुहुन्छ भनेपछि यो एउटा 1 गरे यसलाई 2 गरे अनि फेरि यो एउटा यसलाई चाहिँ मैले यहाँ 1 गरे यसलाई चाहिँ यहाँ 2 गरे किनभने यो सेक्सन सी मा हामी हेरिरहेका छौं नि त्यो भनेको टोटल हुन्छ के पुरैबाट यहाँ प्रेसर लाग्छ स्ट्रेस त्यहाँ सबैको एड हुन्छ सो भनेपछि अब चाहिँ हामी भ्यालु पुट गर्छौं भनेपछि 18.5 इन्टु 3 3 प्लस यो भनेको 20 छ इन्टु फेरि 3 अब यसको क्याल्कुलेटिङ गर्दाखेरि हाम्रो यो भनेको 55.5 इन्टु अनि यो भनेको 60 भनेपछि 115.5 किलो न्युटन पर मिटर क्युब अनि यु निकाल्छु अब यसमा त भनेपछि हाम्रो यसमा भनेपछि यो तलतिरको लोड के रे यसमा त पानी पनि छ यो पानीको पनि हाम्रो दिन्छ हैन पानीको पनि दिने भयो सो यसको लागि हामी चाहिँ के गर्छौं यसको फर्मुला छ हाम्रो गामा w इन्टु एच भनेपछि गामा w यसमा हामी चाहिँ किलो न्युटन पर मिटर लिइरा छ हैन यस कन्डिसनमा हामी चाहिँ
9.8 लिन्छौँ होइन, इन्टु यहाँ चाहिँ भनेको हाम्रो यहाँ चाहिँ भनेपछि हाम्रो यहाँ 3 नै हुन्छ। अनि यसलाई मल्टिप्लाई गराउँदाखेरि हाम्रो 29.43 किलो न्युटन पर मिटर क्युब यो पनि निस्किसक्यो। अब चाहिँ हामी सेयर स्ट्रेस के अरे इफेक्टिभ स्ट्रेस निकाल्छौँ भनेपछि युमा सिग्मा माइनस यु भनेपछि हाम्रो 150.5 माइनस 29.43 त्यसै गरेपछि हाम्रो कति आउँछ हो 150.5 माइनस 29.43 86.07 किलो न्युटन पर मिटर क्युब यति हाम्रो आइसक्यो। सो अब यसको लागि फेरि पिए निकाल्छौँ हामी, पिए 3 निकाल्छौँ। ल यो भनेको हाम्रो केए इन्टु इफेक्टिभ स्ट्रेन्थ भनेपछि हाम्रो 0.33 इन्टु 86.07 यो भनेको इन्टु 0.33 भनेपछि हाम्रो 28.40 किलो न्युटन पर मिटर। सो हाम्रो यो यति निस्किसक्यो होइन। सो अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ पोइन्ट लोडको लागि हामी चाहिँ ग्राफ पनि बनाउनु पर्छ होइन। अनि ग्राफ नबनाइकन हाम्रो पोइन्ट लोड पनि निस्किँदैन। सो पहिला हामी के गर्छौँ भन्दाखेरि यहाँ ड्रो द सोइल प्रेसर डायग्राम भनेपछि यसमा हामी के गर्छौँ भन्दाखेरि यतातिर हामी प्रेसर राख्छौँ किलो न्युटन पर मिटर क्युबमा भनेपछि अब यसले यो 0 छ 5 10 15 20 25 30 यतिसम्म राख्यो भने पुग्छ हाम्रो। अनि नेक्स्ट भनेपछि अब माथितिर हामी हाइट राख्छौँ माथितिर। सो अब चाहिँ हामी त्यसको कति कति आएको थियो त्यो हामी त्यो हेर्दै गर्छौँ अनि बनाउँदै गर्छौँ। सो भनेपछि पहिला एमा हेर्छौँ। ए सेक्सनमा हाम्रो कति आएको थियो इफेक्टिभ स्ट्रेस 0। सो हामी यहाँ सपोज हाम्रो एमा हामी 0 गर्छौँ। ए को भइसक्यो होइन। अनि त्यसपछि ए को हामी यहाँ 0 राखिसक्यो। त्यसपछि नेक्स्ट हाम्रो बी को बीकोमा भनेपछि हाम्रो पिए कति आएको छ प्रेसर भनेपछि 18.3 आएको छ होइन। 18.3 आएको छ भनेपछि हाम्रो दुईतिर 18.3 हो। सो हामी यहाँ 18.3 भनेपछि सपोज हाम्रो 18.3 कता जान्छ यहाँ जान्छ ल 15 16 17 18 यहीँ होला। अब यो भनेको हाम्रो 18.3 यहाँ भयो होइन। सपोज यहाँ बी सेक्सन छ हाम्रो बीमा 18 गयो। यो भनेको यसलाई हामी 18.3 गर्न सक्छौँ किलो न्युटन पर मिटर क्युब। त्यसै गरी अब चाहिँ हामी सीमा हेर्छौँ। सीमा त यहाँ सधैँ छ 28.04 28.0 यहाँ होला 28.04 भनेपछि यहाँ छ। यो सी भनेको त यही पोइन्ट छ। यो ए भयो एमा त 0 थियो बीमा हाम्रो चाहिँ 18 भयो सीमा चाहिँ हाम्रो 29 यहाँ भनेपछि हामी यसलाई जोड्दै जान्छौँ।
भनेपछि अब हाम्रो भनेपछि यो सपोज यसलाई हामी 1 भन्न सक्यौँ, यो गरिदिए। अनि यसलाई 2 भन्न सक्छौँ, यसलाई हामी 3 भन्न सक्छौँ। यो हाम्रो चाहिँ यसलाई फिगर हामी फिगर सोइल प्रेसर डायग्राम। सो अब चाहिँ हामी चाहिँ वाटरको पनि बनाउनु पर्छ। सो भनेपछि हामी वाटरको पनि बनाउँछौँ। ए भयो, बी भयो, यो सी भयो। यसमा 5, 10, 15, 20, 25, 30 यो भनेको हाम्रो वाटर प्रेसर। यो साइडतिर वाटर प्रेसर लागिरहेको छ, योतिर हाइट छ हाम्रो। अब भनेपछि फेरि हामी हेर्छौँ होइन, सुरु एकोमा फेरि 0 थियो हाम्रो होइन, एकोमा 0 थियो, फेरि हाम्रो यो 0 नै रहन्छ, 0 नै रहन्छ। फेरि बीमा हेर्छौँ हामी। अब बीमा पनि 0 छ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। बीको सेक्सनमा हाम्रो यो यु वाटरको यहीँ छ हाम्रो, यु भनेको वाटरको हुन्छ, 0 छ। दुवैमा 0 नै छ, सो हामी 0 गर्छौँ। बीमा पनि हाम्रो 0 हुन्छ। अनि सीको हेर्छौँ, सीमा हाम्रो कति आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सीको यु भनेको हाम्रो 29.43, 29.43 हाम्रो लगभग यहाँ हुन्छ। यो भनेको अब यसलाई जोड्छौँ, एदेखि बीसम्म, अनि बीदेखि सीसम्म, यसलाई हामी 4 भन्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब क्यालकुलेसन अफ प्रेसरको निकाल्छौँ होइन। प्रेसर भनेपछि हाम्रो त्यसको हाम्रो के भन्छ एरिया निकाल्नुपर्छ, ती हामी बुझ्छौँ। भनेपछि हामी यहाँ हेर्छौँ, लेख्छौँ क्यालकुलेसन अफ प्रेसर। अब यसमा भनेपछि हाम्रो एरिया निकाल्नु पर्ने हुन्छ होइन। भनेपछि सपोज P1 गरेँ मैले। अब यहाँ फिगर हेर्न सक्नुहुन्छ तपाईँ। फिगर 1 को हामी एरिया निकाल्दाखेरि हाम्रो के हुन्छ भनेपछि ट्रेङ्गल छ होइन, 1/2 B इन्टु यहाँ। अब बी भनेपछि यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यहाँसम्म भनेपछि टोटल बी भनेको हाम्रो कति भयो भनेपछि 18.3 भयो होइन। र यो हाइट भनेपछि अब त्यो अगाडिको क्वेसनमै दिएको थियो, हाइट भनेको हाम्रो 3 हुन्छ होइन। सो हामी 1/2 इन्टु बी भनेको 18.3 इन्टु हाइट भनेको 3 छ। यसलाई क्यालकुलेसन गर्दाखेरि 27.45, 27.45 यति आयो होइन। त्यसै गरी अब फेरि P2, अब यो 2 को हामी चाहिँ यसको चाहिँ अब यसको चाहिँ हामी एरिया निकाल्छौँ भनेपछि टोटल यसको बी इन्टु यहाँ हुन्छ होइन, किनभने यो रेक्टेङ्गल छ। भनेपछि हाम्रो यो भनेको हाम्रो 18.3 भयो र हाइट भनेको हाम्रो 3 हुन्छ। सो भनेपछि 18.3 इन्टु 3 भनेपछि हाम्रो 24.90 हुन जान्छ। त्यसै गरी हाम्रो P3 निकाल्छौँ। P3 यसको लागि हेर्दाखेरि अब यसको चाहिँ यो यति बी हामीलाई यति मात्र चाहियो। भनेपछि हामी यहाँदेखि यहाँसम्म थाहा छ र टोटल यहाँदेखि यहाँसम्म थाहा छ भने यो यहाँदेखि यहाँसम्म भनेको हाम्रो कति थियो 28.40। अब टोटल यहाँदेखि यहाँसम्मको थाहा छ र यहाँदेखि यहाँ थाहा छ भने यहाँदेखि योबाट भनेपछि यहाँदेखि यहाँसम्म हाम्रो 18.3 छ होइन। टोटल यतिमा यति घटायो भने हाम्रो यति मात्र डिस्टेन्स निस्किन्छ होइन। भनेपछि यो बी इन्टु एच भनेको त 3 नै छ, अनि ट्रेङ्गल छ भने 1/2 हुन्छ र बी भनेको हाम्रो 28.40 माइनस 18.3 अनि हाइट भनेको 3 नै हुन्छ। अब यो गर्दाखेरि हाम्रो 28.4 माइनस 18.3 इन्टु 1/2 भनेपछि 0.5 कसरी भयो। 28.4 माइनस 18.3 इन्टु 3 फेरि 1/2 छ भने इन्टु 0.3 भनेपछि 15.15 यो पनि निस्किसक्यो। सो अब चाहिँ P4 निकाल्छौँ। P4 यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। टोटल भनेपछि
यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हाम्रो कति थियो यो 29.43 र यो हाइट भनेको हाम्रो 3 नै हुन्छ हैन त्यो भनेपछि 1/2 अनि 29.43 इन्टु 3 29.43 इन्टु 0.5 के रे 1.5 गर्नु पर्यो 43 इन्टु 1.5 किनभने 3 को आधा 1.5 हुन्छ हैन त्यही भएर 44.14 यो पनि निस्किसक्यो सो अब चाहिँ हामी यसको पहिला एरिया निकालिसक्यो हैन अब लास्ट के हुन्छ भन्दाखेरि हाम्रो पोइन्ट निकाल्नु पर्यो हैन भनेपछि हामी के गर्छौं भन्दाखेरि यहाँ now total pressure force P equal to हाम्रो P1 plus P2 plus P3 plus P4 जुन हाम्रो यो एरिया निकाल्यो नि त्यही हाम्रो प्रेसर हो हामी भन्न सक्छौं कि एरिया निकाल्नु पर्छ त्यही हाम्रो प्रेसर हुन्छ टोटल जोडेपछि हाम्रो टोटल प्रेसर फोर्स आइसक्यो त्यो भनेको हामी जोड्छौं भनेपछि 27.45 प्लस 54.90 प्लस 15.15 प्लस 44.14 प्लस 27.45 प्लस 54.90 प्लस 15.15 प्लस 14 के भइरहेछ हो 27.45 प्लस 54.9 प्लस 15.15 प्लस 44.14 हाम्रो टोटल 141.64 यति चाहिँ हाम्रो टोटल प्रेसर आइसक्यो प्रेसर फोर्स अब चाहिँ हाम्रो पोइन्ट निकाल्नु पर्यो हैन सो पोइन्ट निकाल्नको लागि हामी के गर्छौं भन्दाखेरि एप्लाई हामी एप्लाइङ ओरिजिनल्स थ्योरम एप्लाई गर्छौं हैन भनेपछि मोमेन्ट ड्यू टु रिजल्टेन्ट फोर्स इक्वल टु समेसन अफ मोमेन्टम ड्यू टु इन्डिभिजुअल फोर्स मोमेन्ट due to individual force अब हाम्रो चाहिँ टोटल हाम्रो कति आएको छ 141.64 इन्टु हामी यक्स गर्छौं हैन र अब यसमा भनेपछि हाम्रो सेन्ट्रोइड हामी निकाल्नु पर्ने हुन्छ जुन हाम्रो फिगर छ नि यो सबै फिगरको सेन्ट्रोइड चाहिँ निकाल्नु पर्छ हैन यसको पनि हैन सबैको सेन्ट्रोइड निकाल्ने अनि त्यो हाम्रो भनेपछि हाम्रो के हुन जान्छ P1 अनि हाम्रो यसको सेन्ट्रोइड भनेपछि 3 अनि 3/3 हुन जान्छ फेरि प्लस P2 अनि 3/2 फेरि प्लस P3 अनि इन्टु 20 21.18 र सो हाम्रो फाइनल भनेपछि सबैको यो P1 P2 P3 P4 सबैको हामी चाहिँ यहाँ भ्यालु पुट गर्छौं हैन P4 इन्टु 28.8 प्लस 1008 डिभाइडेड बाइ 3 अनि प्लस 17.8 अनि फेरि प्लस P4 इन्टु 1 यसको टोटल गरेपछि हाम्रो यक्स को भ्यालु आउँछ त्यही हाम्रो एन्सर हुन्छ पोइन्ट
यही थियो होइन। अब यो चाहिँ आफ्नो क्यालकुलेसन गर्नु होला, यो सबैको मोमेन्टम झिक्नुपर्छ कि तपाईँको। भनेपछि अब यसको झिक्नु पऱ्यो भने अब यहाँदेखि यहाँसम्मको हाम्रो 3 छ होइन, यो यहाँदेखि सीदेखि बीसम्मको ए 3 छ। अनि यहाँबाट यु निकाल्नु पऱ्यो भनेपछि बेसबाट यतातिर गइरहेको छ भने हाइट बाई 3 भनेपछि 3/3 भनेपछि त्यहीबाट यहाँ जोडिएको छ P1 अनि 3 यहाँ बीदेखि सीसम्मको भयो अनि प्लस यहाँ h/3 भनेपछि h भनेको 3 नै छ 3/3। फेरि P2 को पनि त्यस्तै छ होइन। त्यसको अब P2 को भन्दाखेरि यसको d/2 हुन्छ होइन, यसको हाफमा अब h भनेको h को हाफ भनेपछि h भनेको 3 छ भने 3 को हाफमा लाग्छ होइन P2। अनि P3 भनेपछि पहिला यहाँदेखि यहाँसम्मको पहिला हामीले लिनु पर्यो होइन। भनेपछि यहाँदेखि यहाँसम्मको हाम्रो कति छ त 18.3 प्लस त्यसपछि यसमा चाहिँ फेरि अब यहाँदेखि यहाँसम्म गइरहेको छ भने यहाँदेखि यतातिर गइरहेको छ भने हाम्रो 2/3 अनि हुन्छ होइन। त्यही हाम्रो सेन्ट्रोइडको फर्मुला लगाएर चाहिँ हामी यो बनाएको छौँ। यति नै हुन्छ हाम्रो यक्सको भ्यालु झिक्दाखेरि हाम्रो कुरै सकिन्छ। सो थ्याङ्क यू भेरी मच।